प्रधानमन्त्री कहाँ गयो र प्रधानमन्त्रीले के बोल्यो त्यसको विरुद्धमा चाहिँ जवाब देऊ भन्छ। जनताको इस्युलाई बोल्नु पर्यो। त्यहाँ सदन जस्तो चलेको छैन। अब जसलाई जे मन लाग्यो त्यही बोलेको छ। राष्ट्रको विषयमा बोलेको छ, नेसनल इस्युमा बोलेको छ। यस्तो संसदले चल्दैन। हामी भएको भए यो देशलाई कसरी समृद्ध बनाउने, जनताको इस्युलाई कसरी उठाउने, यो संसदलाई कसरी भाइब्रेन्ट बनाउनु पर्छ भन्ने हामीले देखाउँ। आगामी इलेक्सनमा चाहिँ त्यो सम्भावना छ कि छैन? कति सिट लिएर देखाउनुहुन्छ? अनि आगामी इलेक्सनमा त संसदै हाम्रो हुन्छ त हामी देखाउँछौँ। उज्यालो नेपाल पार्टीको हुन्छ संसदै हाम्रो। प्रधानमन्त्री तपाईँ हो त्यसो भए? प्रधानमन्त्री मात्रै होइन, के हुन्छ नि। अब त्यसपछि देशको नेतृत्व गर्नलाई गएपछि जे बन्नुपर्ने गरौँ। 22-23 अरबको बक्यौता छ, बक्यौता उठाउनु पर्यो। बक्यौता चाहिँ नउठाउने। तपाईँलाई निम्तो दिएनन्, बोलाएनन्, सोधपुछ गरेनन्? उहाँलाई आवश्यकता पर्यो भने बोलाउनु होला। कुलमान घिसिङलाई पनि नबोलाइकन इलेक्ट्रोनिक फिल्डमा या भनौँ इलेक्ट्रिसिटीको फिल्डमा काम गर्न सक्छ र सरकारले भने गएर सुझाव दिन्छु भनेका छौँ होइन। अब सडकबाट अब नबोलाएपछि सडकबाटै सुझाव दिनुपर्ने पनि अवस्था आयो। हामी सडकबाट सुझाव तपाईँलाई निम्तो आएन भेट्नलाई? अब उहाँहरूको कुरा उहाँहरूको विज्ञता छ, सबै अनुभव छ भनेर आफै चलिराख्नु भएको छ। चल्न दिनुहोस् न। तिक्तता किन अध्यक्षज्यू? तपाईँ जतिको व्यक्तिलाई, तपाईँ जतिको एउटा अनुभवी पात्रलाई सरकारले हामी कुनै तिक्ततामा छैनौँ। हाम्रो कुनै मनमुटाव भन्ने पनि छैन। उहाँहरूले आफ्नो हिसाबले गर्नुभएको छ। उहाँहरू अगाडि बढ्न दिनुहोस् न, उहाँहरूलाई अगाडि चल्न दिनुहोस्। कपडा उद्योग सञ्चालनमा ल्याए, त्यसलाई सपोर्ट गरेका छौँ। कतिपयले त के भन्दैछन् भने त्यो उद्योगहरू काम लाग्ने छैन, घाटामा जान्छ, त्यो सक्दैन, यो सरकारले चलाउन सक्दैन भन्दैछन्। हेटौँडा सिमेन्टदेखि उदयपुर सिमेन्ट चाहिँ बन्द हुनुपर्ने स्थिति त होइन नि। म यो कुरामा असाध्यै प्रभावित भएको छु। म अध्यक्षजीलाई यसबारेमा म धेरै धन्यवाद दिन्छु। म उदयपुर हो हजुर। अध्यक्षले राम्रो काम गर्नु भएको छ। यो त राम्रो काम हो। जनताको हितको लागि जसले गर्छ त्यही त हो नेता। जनतामा निराशा त्यत्तिकै छाएको छ। हिजो भन्दा जनजी आन्दोलन भन्दा अहिले झन् निराशा बढेको छ, आक्रोश बढेको छ। सामाजिक सञ्जालमा त के भन्छन् भने आरिस पोखे, कुलमान घिसिङ सडकमा उत्रिए, बालन सरकारलाई विफल बनाउन खोजे। त्यो होइन, राम्रो काम जसले थालेको छ त्यसलाई सहयोग गर्नुपर्छ। अरू केही होइन, कुलमान घिसिङको फ्रस्ट्रेसन मात्र हो पनि भन्ने छन् नि। त्यो लेख्ने पनि त्यही रासोपाकै मान्छेहरू हुन्। त्यो एल्गोरिदम तपाईँले बुझ्नुभएकै छ। त्यो कसरी चाहिँ त्यो मोबाइल फार्मिङदेखि के गर्छन् भन्छन्, हामीलाई त थाहा पनि छैन। सरकारको वाहवाही छ, यो वाहवाहीको बिचमा म उभिन्छु एक्लै भए पनि सडकमा, कसरी दुस्साहस गर्न सक्छ? यो दुस्साहसै होइन, यो जनताको अभिमतलाई लिन खोजेको हो। म मन्त्री हुँदाखेरि इन्स्टलमेन्ट तिर्न सुरु गरिसकेको थिएँ। विद्युतीय गाडी चलाउनुहोस् भन्नु पर्ने ठाउँमा पेट्रोल गाडी ल्याउनुहोस् भनेर हुन्छ होइन। पेट्रोल डिजल ग्यासलाई कम गर्नु पर्यो नि। विद्युतमा जुन भ्याट लगायो त्यसले तमाम क्षेत्रमा चाहिँ असर गर्छ होइन। विद्युतमा लगाएको भ्याट पनि 5% मात्रै होइन, 5% त घराइसीलाई मात्रै हो, अरू सबै 13% लगाएको।